गाह्रो त के छ भने अरू दिन चाहिँ 50 हुन्छ, आज चाहिँ 35 छ। त्यो 15 लाई पढ्नै मन छैन। इट्स ओके। ल अर्कोमा जाउँ। दिवस त्यो अल्फा पार्टिकलको चार्ज डब्ली हिलियम न्यूक्लियस हुन्छ कि H2He4 हुन्छ। डब्ली हिलियम न्यूक्लियसको चार्ज 2e हुन्छ। त्यति मात्रै बुझे हुन्छ अहिले। हिलियम न्यूक्लियसको चार्ज चाहिँ अल्फा पार्टिकल भनेको हिलियम न्यूक्लियस हो। हिलियम न्यूक्लियसको चार्ज 2e हुन्छ। दिवस बुझ्यो? चार्ज अफ अल्फा पार्टिकल 2e हुन्छ, यति बुझ्नु पर्यो। हिलियम न्यूक्लियसको चार्ज e मात्रै हुँदैन, डबल हुन्छ। त्यहाँ डबल भनेर 2e लेख्नु पर्छ। ओके, थ्यांक यू। ल नेक्स्ट क्वेशन। अब थोरै चाहिँ अब एउटा गराइदियो भने यसको रिलेटेड सबै न्यूमेरिकल सिद्धिन्छ। क्वेशन नम्बर 3। ल क्वेशन सार छ है सबैले। क्वेशन नंबर 3, a copper wire has 1 into 10 to the power 25 free electrons per cubic meter and cross-sectional area 2 millimeter square, carries a current of 6 ampere. Calculate the force acting on each electron if the wire is now placed in uniform magnetic field of magnetic field of 0.1 Tesla perpendicularly. ल फिर तिमीहरूलाई मैले 5 मिनट टाइम दिए, आफै गर है। क्वेशन सार, क्वेशन को गिभन लेख है। आएन भने केही फरक पर्दैन, तर क्वेशन सार्ने, क्वेशन को गिभन लेख्ने अनि फर्मुला ट्राई गर्ने, यति त गर्ने कम्तीमा। मेरो साउन्ड अफ गरे।
ल मलाई एकजनाले वायरमा लाग्ने फोर्सको फर्मुला भन त। वायरमा लाग्ने फोर्सको फर्मुला भन। मिङमा वायरमा लाग्ने फोर्सको फर्मुला भन। अघि भर्खरै गरे हो त्यो फर्मुला युज गरे हो। फर्मुलाहरू थाहा छैन भने त गाह्रो हुन्छ। रबिन ढकाल, योर आन्सर इज थोरै मिलेन बाबु, कता कन्फ्युजन भयो। आर्यन, वायरमा लाग्ने फोर्सको फर्मुला भन। आउँदैन भने नो सर भन न, नो सर भन्दा पनि त भयो नि। रिस्पोन्ड गर्दैन भने त गाह्रो छ। यो क्लासमा अलिक कम रिस्पोन्ड गर्छ, फिजिकल क्लास त झन् बढी रिस्पोन्स गर्नुपर्ने। अहिले भर्खर युज गरेको आर्यन रिसाल, वायरमा लाग्ने फोर्सको फर्मुला भर्खरै युज गरेको छ। के रहेछ? फोर्स भनेको BIL sin थीटा। यो वायरमा लाग्ने फोर्सको फर्मुला। पहिला गिभन लेख यसको। गिभन के छ तिमीसँग? गिभन यो के हो? नंबर अफ इलेक्ट्रॉन पर क्यूबिक मीटर पर यूनिट वॉल्यूम हो भनेको स्मॉल n को वैल्यू हो 1 into 10 to the power 25। यो क्रॉस सेक्शनल एरिया गिवन छ 2 मिलिमिटर छ। यसलाई मिटर स्क्वायर में लग्यो भने 10 to the power -6 मिटर स्क्वायर हुन्छ। मिलिमिटरलाई 10 to the power -3 स्क्वायर छ 10 to the power -6। आई को भ्यालु दिया छ 6 एम्पियर। अब के भनिया छ? फोर्स एक्टिङ अन इच इलेक्ट्रोन है, एउटा इलेक्ट्रोनमा लाग्ने फोर्स चाहियो। त्यसो भए यो पनि हुँदैन। एउटा इलेक्ट्रोनमा लाग्ने फोर्स के हो? लरेन्ज फोर्स। के थियो फर्मुला? सम्झिरहेछ? BQV sin थीटा। त्यो भनेको फर्मुला के भइदियो? BeV मात्रै, किनभने इलेक्ट्रोन को लागि चार्ज को भ्यालु E अनि थीटा के छ? परपेंडिकुलर छ 90 डिग्री छ। फर्मुला चाहिँ हाम्रो यो भयो है। ल ल अब गिवन हेर्छ, बी गिवन छ कति? 0.6 टेस्ला। अब हेर त, यो बी थाहा छ, यो ई पनि थाहा छ। ई को भ्यालु जहिले पनि के हुन्छ? 1.6 into 10 to the power -19। यो पनि क्लियर हुने है। यो ई पनि थाहा छ। यो भी लाई अस्ति सिकाएको थियो नि, I is equals to के त? भेना। त्यसो भए भी को ठाउँमा के लेख्न पायो? I by n EA। क्वेशन त गराएको पनि हो जस्तो लाग्छ मलाई, पहिला नै गराइसक्या क्वेशन। ल यो के भइदियो? I by n EA। यो ई र ई क्यान्सल भयो। F को फर्मुला के भइदियो? B into I by NA। सबै छ हेर त। B को भ्यालु यो हो, I को भ्यालु यो हो, एरिया को भ्यालु यहाँ छ, N को भ्यालु यहाँ छ। सबै राख, आन्सर निकालेर च्याट बक्स में लेख। यो गराएको क्वेशन जस्तो लाग्यो मलाई, रिपिट गरेका छौं हामी यसलाई। इच इलेक्ट्रोन में लाग्ने फोर्स भनेको छ। फोर्स को फर्मुला यो भयो। इलेक्ट्रोन को चार्ज E हुन्छ, E गर्दिए परपेंडिकुलर भएपछि sin 90 को भ्यालु 1 भइदिन्छ, 1 भइदियो। अनि अब यो V ड्रिफ्ट वेलोसिटी को फर्मुला V is equals to I by n EA। यो V को ठाउँमा I by n EA राख्दिए। यो E र यो E क्यान्सल भयो। B थाहा छ, I थाहा छ, N थाहा छ, A थाहा छ। सबै राखेर आन्सर च्याट बक्स में सबैले टाइप गर्छ। 2 मिनट टाइम दिए मैले, सबैले च्याट बक्स गएर आन्सर टाइप गर्छ। म भ्यालु लेखिदिन्छु अनि लेख्छ च्याट बक्स में।
B को भ्यालु 0 point कति रहेछ 1, I को भ्यालु 6 एम्पियर, N को भ्यालु 1 into 10 to the power 25 अनि A को भ्यालु 2 into 10 to the power -6। ल यसलाई सल्भ गर, आन्सर कति हुन्छ च्याट बक्समा लेख। 3 into 10 to the power -24 न्युटन। ल यो पहिला पनि गराएको, यो रिपिट भयो। तिमीहरूले मैले अस्ति नै भनेको छ, फर्मुलाहरूलाई अलिकति केयर गर, न्युमेरिकल गाह्रो छैन। फर्मुलै आएन भने त टिचरले के सिकाउन सक्छ तिमीहरूलाई? सबै थाहा छ, फर्मुलै थाहा छैन, कसरी गर्ने न्युमेरिकल? तो फर्मुलाहरूको एउटा टेबल बनाएर दिनमा एकचोटि कम्तीमा प्र्याक्टिस गर, नभए हप्तामा एकचोटि प्र्याक्टिस गर। केही नगरिकन त केही पनि हुनेवाला छैन। स्टुडेन्टलाई के हुन्छ, टिचर चाहिँ धामी झाँक्री हो, त्यहाँबाट स्वाहा स्वाहा गर्छ, सबै हाम्रो दिमागमा छिर्छ। त्यस्तो हुँदैन। आफै पनि एफर्ट देखाउनै पर्छ सिक्नलाई। सो एफर्ट अलिकति पुगेन यो क्लासमा। क्लियर गर यो। म अर्को एउटा क्वेशन लेखिदिन्छु, घरमा ट्राई गर्छ। ल नेक्स्ट क्वेशन मैले लेखेँ है। नेक्स्ट क्वेशन अन योर स्क्रिन। यो अस्ति गरेकै क्वेशन हो, त्यो पनि तिमीहरूले त्यति पनि थाहा पाएन सरले गराइसक्नु भएको रहेछ भनेर। ल रिपिट भयो, झन् राम्रो। क्वेशन नंबर 4, a horizontal wire of length 5 cm, a horizontal wire of length 5 cm and carrying current of 2 ampere is placed in the middle of a long solenoid at right angle to its axis. The solenoid has 1000 turns per meter and carries a steady current of I. Calculate I. एकदम इम्पोर्टेन्ट क्वेशन, थोरै फरक छ, ट्राई गर्छ, आएन भन्ने म सिकाउँछु। क्याल्कुलेट I if the force on the wire is equal to 10 to the power -4 न्यूटन अनि गिभन छ म्यू नॉट को वैल्यू 4 पाई into 10 to the power -7 हेनरी पर मीटर भनेको एसआई युनिट हो। ल क्वेशन कंप्लीट गर त सबैले।
ल यो तिमीहरूलाई होमवर्क भयो है आजलाई यसलाई सल्भ गरेर नेक्स्ट टाइममा राख्छ अनि नेक्स्ट टाइममा अब सिलेबस हामी अगाडि लान्छौँ है थ्याङ्क यू क्लास द्याट्स फर टुडे थ्याङ्क यू एभ्रीवन नाउ यु आर फिल फ्री टु लिभ दिस मिटिङ थ्याङ्क यू नेक्स्ट टाइम थ्याङ्क यू अभिराज थ्याङ्क यू एभ्रीवन आजलाई सिद्धियो क्लास यति कुरा गरेर तिमीहरूले नेक्स्ट टाइम अब सिलेबसलाई अगाडि लान्छौँ हामी थ्याङ्क यू मैले मिटिङ इन्ड गरेँ है